अझ हर्कले कहाँ कहाँ भनेको सुनेको थिएँ, मेरो त रेस्पोन्स पनि गरेनन् फोन भन्ने. अब यो काहीँ न काहीँ इगो हर्ट भएको छ. अब उहाँ त जातले पाएको, हातले खाएको, अलिकति हामीले कल्चरल भ्यालु गर्दा पनि त्यहाँ हेर्नुपर्छ. मैले बिहान हेर्दै थिएँ, एउटाले स्ट्याटस लेख्यो, कहाँ हर्क कि हिरा, कहाँ बालेन किरा, कठै बरा बिचरा तुल नै हुँदैन भन्यो. जतिखेर हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी घातक छ भनेर शिव कफन बाँधेर जननी जन्मभूमि विश्व स्वर्गादपी गरिएपछि मदरान मदरान आर ग्रेटर देन हेभन, आमर देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर अगाडि बढिरहेका थियौँ. त्यतिखेर हर्क साम्पाङ सडकमा आइरहनु भएको थियो. बालेन शाह नजाने कुन सातपत्रे दुलोमा हामी यस्तै त होली ब्रो गाइरहनु भएको थियो. नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई बीच यति बेला चलेको फेसबुक दोहोरीलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्. विशेष गरी हर्क साम्पाङ राई काठमाडौँका मेयर बालेन शाहमाथि केही दिन यता निरन्तर खनिँदै आउनु भएको छ. काठमाडौँमा फोहोर व्यवस्थापन गर्न नसकेको भनेर उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि खनिनु भएको हो. र जसरी हर्क साम्पाङ राई बालेन शाहमाथि खनिनु भएको छ र बालेन शाहले जुन तबरले प्रत्युत्तर दिनुभएको छ, यही विषयको सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ कि स्वतन्त्र उम्मेदवारहरूका प्रति जुन प्रकारको आशा गरिएको थियो यही फेसबुक वारका कारण नै निराशामा परिणत भएको हो स्थिति या के हो. यसका विषयमा नेकपा एमालेका एकजना युवा नेता पुण्य गौतमको टिप्पणी के छ उहाँसँग हामी कुराकानी गर्दैछौँ. उहाँलाई म स्वागत गर्छु. स्वागत छ यहाँलाई. धेरै धेरै धन्यवाद. आजको प्रेस र रोहितजीप्रति हार्दिक आभारी छु. आराम हुनुहुन्छ? एकदम ठिक छु. तपाईँलाई मैले सिधै विषयवस्तुमा प्रवेश गराएँ. हुन्छ. धरानका मेयर र काठमाडौँका मेयरका बिचमा जुन फेसबुक वार चल्यो र चलिरहेछ नि, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? तपाईँको टिप्पणी सुन्न मन लागेर आजको यो कार्यक्रम निम्ति मैले रोहितजीलाई म फेरि पनि हृदय खोलेर धन्यवाद दिन चाहन्छु. अब यो केवल फेसबुक वा सामाजिक सञ्जालको लडाइँको विषय मात्रै भएन. पार्लियामेन्टमा विभिन्न पार्टीका नेताहरू र सांसदहरूले पनि यो जुवारीलाई रोमाञ्चक ढङ्गले आफ्नो तरिकाले इन्टरप्रिटेसन गरिरहनु भएको छ. तपाईँले देखिरहनु भएको छ. जस्तो यसको सुरुवात कहाँबाट हुन्छ भने अलिकति यसमा मनोवैज्ञानिक कुरा पनि गरौँ, त्यसपछि यसको सुरुवात, यसको लहरो तान्दा कहाँबाट पहरो थर्क्यो भन्ने विषयमा हामी जाउँला. अब बालेनजीलाई लाग्दो म एकदम कम उमेरमा काठमाडौँ महानगरपालिकाको मेयर भएँ. आई एम द मेयर अफ काठमाडौँ मेट्रोपोलिटन सिटी. यस्तो लाग्दो, अझ यस्तो पनि लाग्दो, आई एम द मेयर अफ काठमाडौँ क्यापिटल सिटी, नट ओन्ली मेट्रोपोलिटन सिटी. म मन्त्रीभन्दा पनि ठुलो हुँ, शक्तिशाली भएँ. अब मसँग गाडी छ, घोडा छ, पहुँच छ, प्रहरी छ, सबै लाग्दो हो उहाँलाई. अनि हर्कला लाग्दो हो, म त डाउन टु अर्थ इमेजको मान्छे, हिलोमा धुलोमा गुन्द्रीमा चटाइबस एकदमै सङ्घर्ष गरेर आएको एउटा जीवन्त व्यक्तित्व हुँ र म पिपुलसँग डाउन टु अर्थ इमेजमा जोडिएको छु, जमिनसँग जोडिएको छु. म सहरी बाबु होइन. चिउराको बोट कस्तो हुन्छ बाबा, ऐसलोको झ्याङमा पिङ खेल्न पाए हुन्थ्यो भन्ने टाइपको बालेन जस्तो सहरी बाबुको सन्तान होइन म भन्ने उहाँलाई लाग्ला. र यो इगो टसल पनि भयो. मलाई लाग्छ यो नेपाली राजनीतिको समुद्रमा उठेको आवारा तुफान नजाने कहाँ रोकिने हो थाहा छैन. यो रोकिने त नामै लिँदैन, किनभने यसको सुरुवात कहाँबाट हुन्छ भने जब हर्क साम्पाङ काठमाडौँ आउँछन्, उनले एउटा स्ट्याटस पोस्ट गर्छन् र त्यसमा उनको आशय के हुन्छ भने जब म काठमाडौँमा आएँ त्यसपछि युवा सङ्घले फोहोर उठायो, म धन्यवाद दिन चाहन्छु. म नआइकन फोहोर नउठ्ने हो कि क्या हो भन्ने आशयको उनको जब स्ट्याटस आउँछ. अब त्यसो त हाम्रो श्रद्धेय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको एउटा उचित आदेश पालन गर्दै युवा सङ्घले जुन स्टेप लियो त्यसमा धन्यवाद दिनुपर्छ. त्यसपछि बालेनको जरो छुट्छ र उनका भर्खरै तिल चामले हुँदै गरेका दाह्री उनी सुमसुम्याउँदै अनि त्यहाँ कमेन्ट लेख्न थाल्छन् उनी.
त्यो लौरो पनि तपाईकै कारण मैले पाएको हुँ भन्ने आशयको उनलाई व्यङ्ग्य गर्दै त्यो जब टग अफ वार हुन्छ गाड कोराको भुडी फोराफोर हुन्छ बालको खाल उतार्ने को भन्दा को कम त ठुलो कि म ठुलो अनि त टप मेयर कि म टप मेयर त लोकप्रिय कि म लोकप्रिय यसरी उनीहरूको बिचमा ब्रह्मास्त्र क्षेप्यास्त्र अग्न्यास्त्र मिसाइल एन्टी मिसाइल सबै छोड्ने प्रक्रिया सुरु हुन्छ र अनि ग्रुप पनि विभाजन हुन्छ त्यही बिचमा आगोमा घिउ थप्नको लागि पेट्रोल छर्किनको लागि अदूरदर्शी अस्थिर र फेसबुकले रोमान्समा सधैँभरि इन्जोय गर्ने एकजना देशैलाई गाँजा हब बनाउनुपर्छ देशका युवाहरूलाई गजडी बनाउनुपर्छ भन्ने क्याम्पेन सुरु गर्नुभएका पूर्व सचिव भीम उपाध्यायजीले दुई चार लिटर पेट्रोल पनि त्यो आगोमा छर्किनुहुन्छ र अहिले डडेल लागेको तपाईँले देखिरहनु भएको छ र पछिल्लो अपडेट हुन त तपाईँ मलाई प्रश्नमा राख्नु होला म दिँदै जान्छु मैले तपाईँलाई आजको कार्यक्रममा किन पनि निम्त्याएँ भन्नु होला भनेदेखि स्वतन्त्र उम्मेदवार जो भर्खरका नेता युवा नेताहरू होइन जसले मेयर पद जित्नुभयो र उहाँहरू भाइरल हुनुहुन्छ एउटा पदमा रहेका व्यक्तिहरू तपाईँ सामाजिक सञ्जालमा निकै पहिलेदेखि भाइरल भएको व्यक्ति एकजना भाइरल व्यक्तिले पदमा रहेका भाइरल व्यक्तिहरूलाई हेर्ने दृष्टि र उनीहरूको त्यो फेसबुक वारका प्रतिको त्यो धारणा कस्तो हुँदो रहेछ भनेर बुझ्न मन लागेर पनि मैले यहाँलाई निम्त्याएँ भनेपछि यहाँको बुझाइ चाहिँ के हो उहाँहरूको जुन चलेको फेसबुक वारका प्रति किन यो सुरु भयो होला के भयो होला हुन त धेर थोर अघि भन्नुभयो यद्यपि अरू अरू थप तपाईँको के छ कहिलेकाहीँ मलाई फेरि हर्कजीको पक्ष लिएको भनेर आरोप लगाउँदा पनि फरक पर्दैन किनभने म यो दोचारे दहीचिउरे रकमी लाइपाते कुरामा विश्वास राख्दिनँ कहिलेकाहीँ यस्तो लाग्छ छोटो बढेपछि भारी फुर्ती बढाउँछ उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ सायद कवि शिरोमणि लेखनाथ पौडेलले त्यतिखेर ठिकै लेख्नु भएको थियो बालेन हेऱ्यो काटीकुटी त्यस्तै लाग्छ अथवा म यो चाहिँ भन्दिनँ फेरि धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फुरी गर्छ भन्ने उखान चाहिँ यहाँ ट्रान्सप्लान्ट गर्न चाहन्न तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु राजेन्द्र पाण्डेजी कुनै समय अस्तिसम्म म पनि समाजवादीको केन्द्रमा थिएँ उहाँ मुख्यमन्त्री र उहाँले एउटा कुरा उहाँसँग अहिले असहमति छ एउटा कुरा त बहुत महत्त्वपूर्ण र मार्मिक गर्नुभयो नि त बन्सरे ढाँडाका बासिन्दालाई सेना लगाएर बुट र बन्दुक बजारमा भने पनि समस्याको समाधान खोज्नुपर्छ फोहोरको भनेर उहाँले त फोहोरभित्र फोहोरी राजनीति गर्न निर्दय काम गरिरहनु भएको रहेछ अब यहाँनिर मैले के देखेँ भने जस्तो भाइरसहरू बढी टुप्पिन थाले भने जसरी सेलिब्रिटीहरू आफ्नो औकात गुमायो भने सेलरोटी हुन्छन् भाइरलहरू पनि टुप्पिन थाले मात्तिन थाले टपरटुइयाँ भए आफ्नो औकात बुझेनन् आफ्नो ग्राउन्ड बुझेनन् भने अन्ततगत भाइरस हुनेरहेछन् र याद गर्नुहोला मैले कहाँ पोइन्ट आउट गर्न खोजेँ भने पहिलो कुरो हर्कजीले जे लेख्नुभयो त्यसलाई फुलको आँखाबाट हेरेर यो ठिकै त हो नि भन्ने सोचेको भए यो समस्या आउँदैन थियो अब उहाँ माझ किराँतमा जन्मिनुभयो एउटा राईको छोरो ब्लड तातो छ अब यहाँनिर के भइदियो भने पेड मिडियाहरू तपाईँ जस्तो सबै सज्जन छन् र यहाँ एउटा क्यामेरा बोकेको भरमा एउटा कलम घुमाएको भरमा ब्ल्याकमेलिङ गर्ने मिडियाहरू पनि त छन् मिडियाको नाममा एकदमै व्यथिती मचाउनेहरू पनि छन् अहिले ठ्याक्कै कस्तो भइदियो भने बालेन भर्सेस हर्क हुँदाखेरि फेसबुक पनि डिभाइड भयो सोसियल मिडिया पनि डिभाइडेड छ मानौ यो त रसिया र युक्रेनको युद्ध जस्तो पो छ त एकले अर्कालाई खोइलाउने भुत्लाउने बालको खाल उतार्ने गाँड कोराकोर गर्ने भुडा भुडी फोराफोर गर्ने भडास उतार्ने यो क्रमले दुवैलाई घाटा लगायो अब मैले बिहान हेर्दै थिएँ एउटाले स्ट्याटस लेख्यो काह हर्क कि हिरा कहाँ बालेन किरा कठै बरा बिचरा तुल नै हुँदैन भन्यो अर्कोले लेख्यो खुट्टी हेर्दै चाल पाइयो यो हर्के खुब चुरीफुरी गर्न लागेको छ कहाँ हाम्रो बालेन दाई हिरा कहाँ त्यो हर्के किरा हेर्नु त कस्तो किसिमको दुर्गन्धित शब्दावली छ यो एकदमै म्याच नहुने अनि पूर्व सचिव भइसकेको व्यक्तित्वले अब हर्कजीको एउटा जुन फेसबुक लाइभ छ त्यसको एउटा अंश काटेर सोन्द्रस पान गर्दै मदिरा पान गर्दै भनेर लेखिदिनु हो त्यो गरिसकेपछि अहिले झन् यो विवादको भुङ्रो बढी नै प्रज्वलित भएर आएको मैले देखेको छु जस्तो हर्क साम्पाङको तर्फबाट उहाँका व्यक्तिहरूले के स्पष्टीकरण जस्टिफिकेसन गर्नु हो भने त्यो चाहिँ ग्रिन टी उहाँले लिइरहनु भएको थियो अरे यसलाई दुष्प्रचार गरियो भनियो म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु मोरारजी देसाई जो इन्दिरा गान्धी पछि प्राइम मिनिस्टर हुनुभयो उहाँलाई क्यान्सर असाध्य क्यान्सर रोग लाग्यो
र अमेरिकामा पनि ट्रिटमेन्ट नहुने भइसकेपछि उहाँलाई आयुर्वेदिक चिकित्सकले के सल्लाह दिए भने हाम्रो जुन खालको पूर्वीय परम्परामा यो सोमूत्र पानको आफ्नै महत्त्व छ तपाईले आफ्नो शुद्ध पिसाब यदि पान गर्नु भने तपाई केही वर्षसम्म त्यो तपाईले सेवन गर्नु भने तपाई क्यान्सर मुक्त हुन सक्नुहुन्छ भन्ने कुरा भइसकेपछि यो गुगलमा पनि पाइन्छ यो म्याटर तपाईलाई पनि थाहा छ उहाँले निरन्तर दैनिक सोमूत्र पान गर्न थाल्नुभयो बिहान र बेलुका एउटा यस्तो अवस्था आएछ कि उहाँको जरुरी मिटिङको कारण अमेरिकनहरू डेलिगेट्सहरूसँग बस्दा उहाँको टेबल अगाडि चट्ट त्यो अब बियर जस्तो देखिने अथवा ग्रिन टी जस्तो देखिने चिज अगाडि आयो सबैले सोचे अब त्यहाँ अलिकति सुगन्ध केही छर्किया थियो कि नभए होइन अनि अरूले सोचेछन् कोहीले सोचे भर्खर ग्रिन टीको चलन आएको थियो त्यतिखेर ग्रिन टी हो कि भन्ठाने कोहीले अब बुढाको बानी बिग्रे बियर खाँदा रहेछन् पनि भन्ठाने भनाइको मतलब मैले त्यो सोमूत्र पानको लागि उहाँ पनि तत्पर हुनुहुन्छ भन्न चाहिँ खोजे आइन है कहिले होइन होइन कहिलेकाहीँ मैले भन्न खोजेको तपाईँले बियर देखेको चिज पनि त ग्रिन टी हुनसक्छ यदि मेयरकै चेयरमा बसेर उहाँले त्यस ढङ्गले बियर खाएको हो भने जाते पाएको हातले खाएको यहाँ बाहुनका छोरा डाउन भएको छन् ऋषिमुनिहरू शिशिमुनि पुगेका छन् भने उहाँ एउटा स्वाभाविक रूपमा जन्मजात खाएर हुर्किएको मान्छेले त्यो बियर खानुहुन्न भनेर म ग्यारेन्टी लिन सक्दिनँ अब म यहाँ जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न तै पनि टन्न खाइदिन्छ भन्छन् मान्छेले भने अब उहाँ त जातले पाएको हातले खाएको अलिकति हामीले कल्चरल भ्यालुहरूलाई पनि त्यहाँ हेर्नुपर्छ तर एज अ मेयर उहाँले साँच्चै बियर खाएको हो भने चाहिँ आत्मालोचना गर्नुपर्छ लाइभ गर्दा त्यसरी खानु हुँदैन भन्ने पनि मेरो मत हो हर्कजीले त्यो कुरामा के हो आफैले स्पष्टीकरण दिनु जरुरी छ अब आज भर्खर सेतोपाटीमा एउटा न्युज आएछ फिनल्यान्डको महिला प्रधानमन्त्री नसामा धुत हुनुभयो उहाँले रक्सक्सी खाएर बवाल गर्नुभयो भन्ने अब फिनल्यान्ड जस्तो विकसित कन्ट्रीमा युरोपियन कन्ट्रीमा पनि यस्ता विलक्षण घटनाहरू घटिरहेका छन् भनेको तपाईँले सङ्केत गर्नु खोज्नु भएको चाहिँ हर्का साम्पाङले अहिले जे लेखिरहनु भएको छ जे बोलिरहनु भएको छ त्यो सही सलामत अवस्थामा बोलेको लेखेको होइन उहाँले लगाएर अनि लेख्नु भयो बोल्नु भयो भन्ने त्यतातिर सङ्केत गर्नुभयो तपाईँले तपाईँको बुझाइ दिएछ यस्तो उहाँ सोमरस प्रिय हुनुहुन्छ मदिरा प्रिय हुनुहुन्छ नसामा धुत भएर त्यस्तो बोल्नुभयो लेख्नुभयो भन्न म सक्दिनँ र म भन्दिनँ पनि तपाईँले जुन सन्दर्भ नो एभिडेन्स तर मान्छेहरूले त्यसलाई दुवै शङ्काको सुविधा दिन सक्छन् बेनिफिट अफ डाउट सकारात्मक आँखाले हेर्ने भने ग्रिन टी खानुभयो अलिकति खस्रो खस्रो बोली अब के ख्यास्छौ तिमीहरूले भ्रष्ट बुद्धि छ आदि इत्यादि शब्द प्रयोगहरू उहाँले गर्नुभयो भन्ने टाइपको आफ्ना विरोधीलाई चुनौती दिनुभयो त्यो चुनौती चाहिँ उहाँले अलि अस्वाभाविक रूपमा दिएको हुनाले नभए अगाडिको ग्रिन टी नभएर मदिरै थियो कि भन्ने शङ्का गर्नेहरूलाई बल पुग्यो खैर यो पनि धेरै ठुलो विषय होइन यो चिया कपको तुफान हो यसको आयु 24 घन्टे 48 घन्टे 72 घन्टे कति हुन्छ त्यसपछि हात्ती आयो फुस्सा अब यहाँनिर सबभन्दा महत्त्वपूर्ण कुरा के भयो भने मलाई भित्रबाट लागेको कुरा चाहिँ पछिल्लो समय हर्क साम्पाङको जुन एउटा व्यक्तित्व छ त्यो साह्रै उचाइमा पुग्यो उहाँ श्रमदान गरिरहनु भएको छ अब बालेनिया मकै बेच्नेहरूको ठेला कब्जा गरेर एरिस्टोक्रेटिक मेयरको हैसियत एलिटहरूको मेयर बनेर गरिबहरू देखि नसहने दुखी गरिब रोगी असहाय अपाङ्गहरूप्रति उहाँको कुनै सिम्पति छैन र अर्को कुरा हर्क र बालेनमा आकाश जमिनको फरक छ उहाँहरूमा समानता के हो भने दुवैले लौरो चिन्हबाट जित्नुभयो यहाँ यो लौरो चिन्ह फरक गणेश मानजीको मिथको फरक धेरै छ जतिखेर हर्क कस्तो बालेन कस्तो म तपाईँलाई अलिकति नोस्टाल्जिक बनाउँछु फ्ल्यासब्याकमा जान्छु आजभन्दा 1.5-2 वर्ष अगाडि म धरान गएको थिएँ हाम्रो एक्सन नेपालको भाइ जीवनजीले एकजना जुझारको अभियन्ता हुनुहुन्छ तपाईँसँग भेट्न खोजिरहनु भएको छ उहाँलाई पनि धरानको पुण्य गौतम भन्छन् उहाँ एक्लै पनि लड्नुहुन्छ भिड्नुहुन्छ भेटौँ न त भन्नुभयो त्यो धरान नजिकैको जङ्गलमा हामीले एउटा भिडियो पनि खिच्यौँ म तपाईँलाई भिडियो पनि पठाइदिन सक्छु पूर्वतिरका भाइहरूले राख्नु भएको छ त्यसपछि उहाँसँग चिया समोसा गफ भयो उहाँले के भन्नुभयो भने हामी राष्ट्रप्रति एकदम संवेदनशील हुनुपर्छ म जनजीविकाको मुद्दामा चाहिँ जति हिरासत जेल गए पनि छोड्दिनँ किनभने जनता समस्यामा छन् धराने जनतालाई पानी खुवाउनै पर्छ यो मेरो भीष्म प्रतिज्ञा हो भन्नुभयो मलाई उहाँको शब्दले छोयो पछि म फाटाफुटो उहाँको सोसियल मिडियामा हेर्थेँ एक्लै पनि उहाँ लाउड स्पिकर लिएर देश जनता विकास समृद्धिको पक्षमा
जतिखेर हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी घातक छ भनेर शिव कफन बाँधेर जननी जन्मभूमि विश्व स्वर्गादपी गरिएसी मदभान मदभान आर ग्रेटर देन हेभन आमर देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर अगाडि बढिरहेका थियौँ। त्यतिखेर हर्क साम्पाङ सडकमा आइरहनु भएको थियो, बालेन शाह नजाने कुन सातपत्रे दुलोमा हामी यस्तै त हो नि ब्रो गाइरहनु भएको थियो। अनि अर्को कुरो एसपिपी विरुद्ध होस्, एमसिसी विरुद्ध होस्, कालापानी लिपुलेक लिम्पिया धुराको सन्दर्भमा राष्ट्रियताको मामिलामा हर्क एकदम स्पष्ट हुनुहुन्छ, बालेन शाह युएस एमबिसी युथ काउन्सिल मेम्बरको हैसियतले सायद गगन थापाको उत्तराधिकारीको रूपमा उहाँको उदय भयो र मलाई जहाँसम्म लाग्छ सृजना सिंहलाई मेयरमा हराएर प्रकाशमानको राजनीतिक जीवन समाप्त पार्न गगनले अगाडि सारेको एउटा पात्र पनि उहाँ हुन सक्नुहुन्छ। उहाँ अलिकति रहस्यमय हुनुहुन्छ। उहाँको अर्को कुरा के छ भने काठमाडौँमा उहाँले यो जुन ढङ्गको एउटा अलिकति ठकुरीपन छ त्यो नक्कली ठकुरीपन सो गर्न पनि भ्याउनु हो, कम्युनिकेसन ग्याप हो नि त। धेरैले उहाँलाई साँच्चै नै यो जातीय कुरा गर्न अनुमति छैन, गर्नु पनि हुँदैन, तर विषयको सुरुवात त उहाँले गर्नुभयो। उहाँ आफूलाई राजाभन्दा मख पर्नुहुन्थ्यो, अनि त्यसपछि उहाँ मधेसको भूमिपुत्र तेली शाह हुनुहुन्थ्यो, यो सूचना उहाँले मेयर नजितिन्जेल लुकाउनु हो भन्ने बित्तिकै त्यहाँ केही न केही रहस्य छ है, समथिङ देयर वाज रङ भन्ने देखिन्थ्यो। उता हर्क स्पष्ट उहाँको दोहोरो चरित्र छैन, तर आज तपाईँलाई थाहा छ जो जो बालेन शाहको समर्थक भनिएको हो उहाँहरूले के लेखिरहनु भएको छ, के पोस्ट गर्नुभएको छ, के भिडियो हाल्नु भएको छ। ल हर्क साम्पाङ चाहिँ अहिले जनजाति आदिवासीहरूसँग एकदम सेटिङमा करोडौँ रुपियाँ उठाउँदैछ, अनि मै माग्ने ढुङ्ग्रो लुकोन्डी नीतिको छ, मन्डी ओडेर घिउ खान्छ अरे, अनि सहकारीसँग ब्ल्याकमेलिङ गरेर पैसा खान्छ, यस्ता वाइयात किसिमको गोयबल स्याल हुइया मचाउन बालेनका सन्ड मुसुन्डहरू नन्दी भृङ्गी चौसठी योगिनी भूतप्रेत पिसाच आदि इत्यादि सक्रिय छन्। अब अर्कोतिर हर्क साम्पाङका मान्छे पनि बालेन र बालेन उनका वरिपरिका मान्छेलाई अहिरे गहिरे नथुक अहिरे भैरे कुडा कर्कट झार पत्कर भन्दै हेप्नमा व्यस्त छन्। उनीहरूले पनि भनिरहेका छन् करोडौँको गाडी चढ्ने सौख राख्छन्, भित्रभित्र सेटिङमा पैसा खान्छन्, अनि त्यसपछि रक्सी र नसाको ओभरडोजले आत्महत्या गरेको एकजना ऱ्यापरको शालिक बनाएर जनताको अपमान गर्छन्, अनि त्यसपछि आफ्नै सेटिङको मिडियालाई गोदी मिडियालाई करोडौँ रुपियाँको लाभ पुऱ्याउँछन्, यिनमा भिजन पनि छैन, दमन गर्छन्, अनि ठेलामा सामानहरू बेच्ने तरकारी बेच्ने मकै पोल्नेहरूलाई सडकबाट लखड्छन्, यिनी निरङ्कुश छन् क्रूर छन्, अनि आएम द स्टेट भने जस्तो रुईको फुइँ लगाउँछन् भनेर यिनीहरू भनिरहेका छन्। अनि बालेन शाहका मान्छेले हर्कमा यति अहङ्कार छ कि आफू बिना पृथ्वी घुम्दैन भन्ने निश्चयवादी चिन्तन छ भनेर एकले अर्काको आन्द्राभुँडी छ्याल्ला ब्याल्ला उहाँहरूको बिचमा त्यो इगोको त्यो सुरुवात चाहिँ कसरी भयो होला भनेको, जस्तो के कुराले चाहिँ जस्तो यो काठमाडौँको फोहोर देखिसकेपछि हर्क साम्पाङ राईलाई औडी बौडी भएर चाहिँ बालेन शाहको विरुद्धमा बालेन शाहलाई चाहिँ अलि चो भनौँ न मनमा चोट पुग्ने गरी लेखौँ भन्ने लाग्यो होला कि, या उहाँहरूको बिचमा तपाईँको बुझाइ पहिल्यैदेखि केही थियो र यति बेला चाहिँ त्यो सतहमा आयो होला कि के भयो होला त तपाईँले बुझ्नु? मलाई के लाग्छ भने राजनीतिक अनुभव त्यति सुदीर्घ नभए पनि हर्क साम्पाङमा एक हिसाबले भन्नुपर्दा राष्ट्रियताप्रति जागरुकता छ र उहाँमा एक खालको गरिबहरूप्रतिको हमदर्दी छ, श्रम शिविरमा जानुपर्छ बोसो घटाउनुपर्छ भन्ने छ, घरपालिकातिर लागि भनेर रमाइलो पनि गर्नुहुन्छ। त यो रोमान्टिक कुराहरू मात्रै होइन, अर्को कुरा के छ भने जस्तो बालेन शाहको प्रब्लम चाहिँ म कहाँनिर देख्छु भने उहाँ सब प्रशासनिक अनुभव पनि छैन, दम्भ प्रचुर छ, अनि यहाँनिर हामीले हेर्नुपर्ने कुरा के हो भने दुवैजना स्वतन्त्रबाट इलेक्टेड हुनुभयो, प्रशासनिक अनुभव दुवैलाई छैन। अनि अर्को कुरा के छ भने हर्क साम्पाङभन्दा म पढ लेखेको छु भन्ने दम्भ छ बालेनलाई। यो इगो टसलको सुरुवात कहाँबाट भइदिन्छ भने जस्तो राजनीतिक कल्चर हुँदो हो त बालेन शाह सहिष्णु हुन्थे र उनले हर्कको फेसबुकमा छेरेर अन्टसन्ट कमेन्ट लेख्दैनथे, त्यो कमेन्ट लेख्नै हुँदैनथ्यो किनभने त्यसलाई फुलको आँखामा फुलै संसार भने जस्तो सकारात्मक भावले हेरेर ठिकै छ नि फोहोर उठ्यो राम्रै कुरा हो भनेर हेरिदिएको भए यो समस्या आउँदैनथ्यो, उनले गएर व्यङ्ग्यबाण पार गरिहाले। मैले यहाँलाई सोधेको चाहिँ हर्क साम्पाङले जुन खालको व्यङ्ग्य बाण फायर त सुरुमा हर्क साम्पाङले खोल्नु भयो नि त होइन, त्यसपछि नै बालेनले एउटा कमेन्ट भनौँ न न्युटन त्यो चाहिँ किन सुरु भयो होला तपाईँको बुझाइ जस्तो यो काठमाडौँमा जति बेला फोहोर उठाउनका लागि जुन तिनवटा जिल्लाका सिडिओहरूका बिचमा जुन खालको सहमति भयो, स्थानीयहरूका बिचमा जुन खालको सहमति भयो, यहाँ हर्क साम्पाङले काठमाडौँमा आइसकेपछि
त्यो सहमति भएको भन्ने आशयले उहाँले जे लेख्नु भयो नि त्यो चाहिँ किन किन लेख्नु भएको थियो होला तपाईँ तपाईँको बुझाइ चाहिँ त्यो एउटा रमाइलोका लागि उहाँले त्यो ढङ्गले फेसबुकमा यसो स्टाटस गरिदिउँ न लेख्दैन न भनेर त्यो लेख्नु भएको थियो छोडिदिनु भएको थियो होला कि या त्यहाँभित्र के थियो होला बालेनलाई हुन्छ नि एक एक हिसाबले भन्यो भनेदेखि जिस्क्याउने गरी भनेर पनि भने उहाँको फेसबुकको नामै हर्क राई रिभोल्युसन छ हर्क साम्पाङ भनेको म त म जलजला हुँ क्रान्ति हुँ मसाल हुँ भन्ने चेतना उहाँले बाँडिरहनु भएको छ विद्रोही हुँ भन्ने एउटा आवाज पनि उहाँले दिनुभएको छ अब फेरि दुवैमा एक्स्ट्रा अर्डिनरी जिनियसनेस छ भन्ने कुरोको पनि टक्कर रहेछ उहाँ पनि गीत गाउने अब उहाँ त ऱ्यापरै हुनुभयो होइन बालेन शाह त ऱ्यापरै हुनुभयो उहाँ पनि बिचबिचमा ऱ्यापर अथवा गायकको रूपमा देखा पर्नुभयो अब यहाँनिर सुरुवात कहाँ हुन्छ भने जस्तो न्युटनको थर्ड ल अफ मोसन यहाँनिर लागु हो प्रत्येक क्रियाको विपरीत तर समान प्रतिक्रिया प्राप्त हुन्छ भनाइको मतलब के भने मेरो भनाइ ल ठिक छ बालेन शाहलाई हर्कलाई झोकै चल्यो त्यो बालेनलाई नै लेखेको हो भनेर उहाँले अहम्म भनेर प्रतिक्रिया किन दिनु पर्थ्यो र काठमाडौँको मेयर हो नि गाठे उहाँले आफ्नो डिग्निटी बुझ्नु पर्थ्यो उहाँको नामै तोकेर भनेको भए पत्रकार सम्मेलन मार्फत नामै तोकेर भन्दा त मान्छेले इग्नोर गर्छन् भने उहाँको नाम नतोकिकन भन्दा उहाँलाई प्रहार किन हुनुपर्ने अर्को कुरा के छ भने यो फोहोरको फोहोरी राजनीतिभित्र मोहर पटक्कै नदेख्ने समस्यै समस्या देख्ने यो अपराधी भ्रष्ट र देश बेचुवा लेन्डुपे सरकारको पनि ठुलो भूमिका छ याद गर्नु होला यहाँ त बालेन भनेको त साँढेको जुदाइमा बाछाको मिचाईको नियति भोगिरहेका छन् त्यहाँ पुग्ने फोहोर भनेको उपत्यकाभित्रको 18 नगरपालिकाको फोहोर हो फोहोरका विषयमा भन्दा पनि उहाँहरू दुईजना मेयरका विषयमा यहाँसँग कुरा गरिरहेको छ विषयवस्तु फोहोरबाटै आए जस्तो देखिन्छ तपाईँलाई के लाग्छ यस्तो फोहोरबाटै उब्जिएको हो कि यो कुरा या उहाँहरूको बिचमा तपाईँको बुझाइ पहिलेदेखि केही थियो होला र यति बेला चाहिँ यो फोहोरले चाहिँ ल्याइदियो थप होइन अलिकति स्वभाव हेर्दा बालेन अलिक रिजर्भ कप्टी कप्टी टाइपको अलिक घुसघुसे र अलिक ज्यादा चलाक जस्तो लाग्छ मलाई अनि हर्क चाहिँ अलिक स्पष्ट मुखको तितो पोखिहाल्ने रिजर्भ बस्न नसक्ने ओभर रियाक्टिभ त्यस्तो लाग्छ अब प्यासन्स धैर्यता भन्ने कुरो त राजनीतिज्ञमा हुनुपर्छ अब यस्तो टग अफ वार गरेर कसलाई फाइदा हुन्छ कसलाई फाइदा हुन्छ भाइ फुटे गवार रुटे अनि अर्को कुरो मैले के देखिरहेको छु भने स्वतन्त्र उम्मेदवारप्रतिको जुन भरोसा मान्छेमा थियो त्यो क्रमशः उड्दै गएको पनि मैले देखेको छु अब यहाँनिर के छ भने श्रम शिविरमा लगाउँछु लान्छु हड्डी घोटाउँछु आदि इत्यादि भन्नु हो नि अब 70-80 पुगेका रियाल सिँगान चियाउँदै रियाल सिँगान सुहाउँदै हिँड्ने हाम्रा प्रधानमन्त्री र बिचरा अब श्रम शिविरमा जाने कुरो यो सुन्दा त रमाइलो होला अब कहाँ हस्पिटलाइज गर्नुपर्ने अवस्था हुन्छ यो नागरिकता विधेयक पास गरेर यो देशको सिक्किमीकरण फिजीकरण गर्न खोज्ने यो सरकारका चुत्था प्रतिनिधिहरू शहरी विकास मन्त्री प्रधानमन्त्रीको कार्यमा लगेर एक एक ट्रक फोहोर फ्याँक्दा के हुन्थ्यो याद गर्नु होला त्यस कारण यिनीहरू त नाकमा दुईवटा कपास कोच्ने अनि जिउभरि फ्रेन्च अत्तर छर्ने अनि त्यहाँ गएर खोइ सिस्टोल बन्चरे गनाएन भन्ने टाइपका बेवकुफ शासकहरूको शिकार बालेन शाह पनि हुन् बालेन शाहमा अर्को के छैन भने प्रशासनिक अनुभव मात्रै होइन उनीसँग सबैलाई समायोजन गरेर लान सक्ने तागत पनि छैन याद गर्नु होला जस्तो राजनीति भनेको रिकन्सिलिएसनको कला पनि हो नि त तपाईँ खालि द्वन्द्वमा जाने खालि आफूलाई हिरो देखाउने हरेक कुरो लाइभ गरेर के फाइदा हुन्छ म त भन्छु देङसा पिङबाट उहाँहरूले सिक्नुपर्छ म त दुवैजनालाई उहाँहरूको जन्मदिनमा यदि बोलाउनु भने देङसा पिङको किताब उपहार दिनेवाला छु कि बायोग्राफी तपाईँ पनि एउटा राम्रो बायोग्राफी लेख्ने व्यक्ति हो तपाईँ राम्रो लेखक पनि हो रोहितजी जस्तो तपाईँलाई पनि सम्झना हुनुपर्छ देङको एउटा भनाइ थियो उनी मिडियासँग पटक्कै एभाइलेबल हुँदैनथे उनी तब एभाइलेबल हुन्थे जब उनलाई केही कुरा भन्नु छ जस्तो उनको मान्यता के थियो भने जब तपाईँ प्रतिपक्षमा हुनुहुन्छ सडकमा हुनुहुन्छ उनी पार्टीभित्र पनि प्रतिपक्ष थिए नि त माओ छेत्रुङले दरकिनार गरेको जब सत्तारूढ भइसकेपछि तपाईँ बोल्ने होइन अरे कि गर्ने मात्रै हो अब यहाँ मुखर बढी भए बोल्ने ठाउँमा हिजो हुनुहुन्थ्यो आज गर्ने ठाउँमा हुनुहुन्छ गरेर देखाउनुपर्छ त्यो मुख चाहिँ बढी कसले चलायो दुईवटा मेयरमा बालेनले कि हर्काले बालेनले भित्रभित्रै चलाएका छन् घुसघुसे छन् हर्कले बाहिर म हर्कजीलाई पनि एउटा के भन्न चाहन्छु भने यसपटक पनि हाम्रो भेटघाट गर्ने आदि इत्यादि कुरा थियो हार्दिक होटेलमा म अलिकति ढिलो भएँ त्यस कारण पछिल्लो दिन उहाँ बस्नु भएन भेटघाट भएन
मलाई लाग्छ मनको सफा हुनुहुन्छ हर्क साम्पाङ राई. अब उहाँले के गरिदिनु पऱ्यो भने मिडिया फ्रेन्डली हुनुहोस् तर मिडियामा अत्यन्तै कम एभाइलेबल हुनुहोस्. एकछिनको लागि जनताको आशीर्वाद र पार्टीको सद्भावले म सांसद भएँ भने अब चुनाव लड्दैछु, म पनि तयारी गर्छु. अहिले नलडे कहिले लड्ने, मेरा पनि दाह्री फुलिसके होइन, म पनि 45-46 वर्षको युवा भन्नै लाज लाग्ने उमेरमा पुगिसके. भन्नाले यदि म इलेक्टेड भएँ भने आवश्यकभन्दा ज्यादा बोल्दिनँ. काम गर्ने ठाउँमा गइसकेपछि मान्छेले साँच्चै अन्तर्मुखी हुनुपर्छ र नबोलिकन धेरै काम गर्नुपर्छ. तपाईँले तपाईँको विषयमा अर्को कार्यक्रममा विस्तृतमा सोध्न मन छ. तपाईँ जो सांसद बन्ने तपाईँको जुन आकाङ्क्षा छ, इच्छा छ होइन, बन्नुभयो भने के गर्नुहुन्छ, के छन् जिन्दगीका योजनाहरू भनेर विस्तृतमा कुरा गर्नु मन छ. आज अलि हर्क र बालनका विषयमा अलिकति बढी केन्द्र हुन मन छ. मैले अघि सोधिरहेको थिएँ कि तपाईँलाई, तपाईँको बुझाइ चाहिँ, तपाईँ त धेरै कुराहरू अलि भित्रदेखि ल्याएर भन्न सक्नुहुन्छ नि त, भन्नुहुन्छ नि त जे कुरामा पनि. जस्तो यो बालेन र हर्क बिच जुन खालको वार फेसबुकमा पर्यो नि, यो चाहिँ उहाँहरूका बिचमा 2-4 वर्ष अगाडिदेखिको केहीको इगो थियो होला कि, या चिनेकै यो मेयर भइसकेपछि एकले अर्कालाई चिनिएको होला कि, के लाग्छ तपाईँलाई चाहिँ, तपाईँको ठम्म्याइ चाहिँ के छ यसमा? होइन, उनीहरूको चिनजान थिएन पहिला, थियो छ्यापाछ्याप भयो, नामसम्म चाहिँ सुनेका थियो भन. अब यो दुवैजना फेरि परिचित होइन नि. चुनावको 2 महिना अगाडिसम्म पनि अब त्यो फाटाफुट्टा ऱ्याप स्याप हेर्ने हेर्ने बालेनलाई चिन्थे. 2-4 महिना अगाडि जबसम्म उहाँको टेलिभिजन इन्टरभ्यूहरू आएन तबसम्म चिन्दैनथे. अझ हर्कजीले त मलाई मिडियाले विश्वास गरेनन् भनेर गुनासो पोखिरहनु भएको थियो. भनाइको मतलब के हो भने उहाँहरू इलेक्सनको सेरोफेरोमा चिनिएको व्यक्ति हो. त चिनियो कसरी भने 81 भाइरल हुनुभयो, 81 वात्तै मान्छेहरूको आकर्षण उहाँहरूप्रति बढ्यो. अब काठमाडौँ मेट्रोपोलिटन सिटीमा केशव स्थापित प्रतिको विरक्ति मत, त्यो फ्रस्ट्रेसनको मत हिजो नानी मैया दाहालले कुन जमानामा पाए जस्तै बालेनको ढ्वाङमा पर्यो र उनले ल्यान्डस्लाइड भिक्ट्री गरे अनि उनमा उन्माद चढ्यो. उनी एकदम आफूलाई देवादिदेव महादेव 24 क्यारेटको जस्तो हिरामा हिरा कोइनर हिरा सोच्न थाले. अब हर्क साम्पाङलाई के लाग्यो भने त्यत्रा दलका हेभी वेटलाई मैले पनि हराएँ, 2-2 दलको नेतालाई पछारेँ, म कम छु भन्ने लाग्यो. अब यिनीहरूको बिचमा भेटघाट त भएकै थिएन मेरो विचारमा, चिन्जान पनि थिएन, खै अहिलेसम्म पनि भेट भयो जस्तो मलाई लाग्दैन. प्रत्यक्ष सशरीर साक्षात्कार यिनीहरूको टेलिफोनमा पनि कुरा भएको छैन होला. अझ हर्कले कहाँ कहाँ भन्या सुनेको थिएँ, मेरो त रेस्पोन्स पनि गरेनन् फोन भन्ने. अब यो काहीँ न काहीँ इगो हर्ट भएको छ. र दुवैजना जस्तो जस्तो हर्क साम्पाङ काठमाडौँमा आएर बालेन शाहलाई भेट्न चाहनुहुन्थ्यो, फोन रेस्पोन्स नभइसकेपछि मैले पनि जान छ भन्ने ढङ्गले उहाँ प्रस्तुत हुनुभयो होला. दुवै अलिक कवि हृदयको इमोसनल जस्तो पनि भयो, किनभने अब दुवैजना गीत सङ्गीत फिल्डका कलाकारिता फिल्डका मान्छे अलिक बढी रियाक्टिभ हुन्छन्, अलिक बढी आफूलाई प्रस्तुत गरिहाल्छन् होइन, एक्सपोज पनि गर्छन्, रिजर्भ हुँदैनन्. मलाई जहाँसम्म लाग्छ यसपटक यो जुन लडाइँ छ, यो जुन लडाइँ इगो टसल छ, हिलो छ्यापाछ्याप छ, त्यसले फाइदा तेस्रो पक्षलाई दियो. मैले पक्ष चाहिँ कुन तेस्रो पक्ष भनेको यो बिचौलिया हुन्छ नि, दुवैलाई जुदाउने बजाउने केही भ्युजको लागि अन्टसन्ट सृजना गर्ने. तपाईँ जस्तो मिडियाकर्मी होइन, तपाईँहरूलाई त मिलाउँ, राम्रो होस्, क्रिएसन होस्, नयाँ नेपाल बनोस् भन्ने छ. तर एकाथरी मान्छेहरू जहिले पनि जुदाउने बजाउने, अझ म तपाईँलाई भन्छु विदेशीहरू स्थिरता पैदा गर्न चाहन्छन्, जो युवाहरूको बिचमा द्वन्द्व पैदा गर्न चाहन्छन् र नेपालको सार्वभौम सत्तालाई कमजोर बनाउन चाहन्छन्, तिनीहरूलाई लाभ पुग्यो. अब बालेन र हर्कका विषयमा जुन हामीले कुराकानी गऱ्यौँ, दुईवटा एउटा उपमहानगरपालिका एउटा महानगरपालिकाका मेयर एकअर्कापट्टि जसरी खनिनु भएको छ, त्यसमा अलि धेरै चाहिँ हर्क साम्पाङ अलि आक्रामक जस्तो देखिनु भएको छ, उहाँका जुन स्टाटसहरू एकपछि अर्को गर्दै जसरी आइरहेका छन्, यसका विषयमा के कसो भनेर यहाँलाई भने अन्तिममा उहाँहरूका विषयमा थप केही भन्न चाहनुहुन्छ हामी कार्यक्रम? होइन, समाजशास्त्रीय र मानवशास्त्रीय हिसाबले प्राकृतिक कुराहरू भइरहेछ. उहाँ माझ किराँतमा जन्मिनुभयो, उहाँ आदिवासी जनजाति मङ्गलवासी मूलवासी भूमिपुत्र हुनुहुन्छ. उहाँ नरिसाउनु भने प्राकृतिक सिद्धान्तको विपरीत हो. उहाँ कुल ब्लडेड हुनुहुन्न, उहाँ हट नै हुनुहुन्छ र उहाँ एग्रेसिभ हुनुहुन्छ. त्यो चाहिँ उहाँको जुन जमिन छ, जुन ग्राउन्डमा उहाँ उभिनु भएको छ, त्यसको स्वाभाविक उत्पादन हो. मधेसीको हैसियत चाहिँ त्यसमा पनि मधेसी, काठमाडौँमा हुर्किएको मधेसी भन्ने बित्तिकै उहाँ कुल ब्लडेड हुनुहुन्छ, चिसो हुनुहुन्छ, अनि भित्रभित्रै कैँची
काट दिने तर बाहिर नदेखाउने स्वभाव छ बालेनको बालेनमा अलि बढी दम्ब छ हेर्दाखेरि हर्कमा जस्तो देखिन्छ हर्कमा दम्ब देखिए पनि हर्क कुरा बुझ्छन् सोसियल छन् बालेन एन्टी सोसियल एलिमेन्ट्स हुन् योभन्दा बालेनलाई रिस उठ्छ म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु बालेनमा यस्तो प्रकारको हिरोइजम छ उनी रातारात पिसी सरकारले जादुको छडी घुमाए जस्तो चेन्ज हुन चाहन्थे त्यो सम्भव भएन उनले देखेको दुनियाँ र यो भइआएको दुनियाँ फरक छ र उनले बचकना तरिकाले उनका फेरि वरिपरि सन्ड मुसुन्ड बनेर हिँड्ने जम्मै बुद्धिहीन कोही कलाकार छन् कोही केटाकेटी छन् कोही के छन् होइन त्यस्ता खालका मान्छेहरूको टिम लिएर उनी हिँड्छन् उनलाई बुद्धि भएका बुद्धिमान असल इमान्दार मान्छेको मतलबै छैन उनी कतिसम्म बचकना छन् भने एकजना यहाँ काठमाडौँमा रिस उठेछ जुम्लातिर गएर खाँबो चेथोर्दै गरेका एकजना इमोसनल कवि हेर्दैका भाइले म यति मत ल्याएर जित्छु भनेर बालेनकै अनुसरण गरेछन् अब उनले 90,000 यति सय यति भनेर फ्याटे भने त्यो मत आयो त ल बालेनले जिते एकछिनको लागि त्यो बारे उनी के भन्छन् अनि अर्को कुरो उनी हाइपोथेटिकल कुरामा बढी रमाउँछन् उनी ट्याक्टिकल मुभ गर्छन् उनी स्ट्राटेजिकल छैनन् र सबभन्दा ठुलो अर्को समस्या के भने उनी जमिनदार फ्यामिलीको उत्पादन हुन् उनमा दम्ब छ काठमाडौँको 5 तल्ला घरमा हुर्की म महिनामा यति लाख तलब खाने मान्छे तिमीहरू को हो र म त तिमीहरूलाई धर्रा चढेर हेर्नुपर्छ हुन त उहाँले धर्रालाई सेतो टावर भनिदिनु भयो उहाँको शब्द हो उहाँको महावाणी हो त मलाई के लाग्छ भने हर्कमा चाहिँ अलिकति ग्रामीण परिवेशबाट आउँदाको दुःख पीडा अनुभूति गरेर उहाँ आउनुभएको छ बालेन एक दिन पनि हिरासत जानुभएको छैन उहाँले पुलिसको केवल सलामी खानुभयो हर्कले हामी जस्तै कुटाई पनि खानुभएको छ मिठाई कम खानुभयो होला र अर्को कुरो जहाँसम्म एउटा मेयरले गर्नुपर्ने त्यागको कुरा छ बालेनले सुविधाहरू थप्ने कुरा गरिरहनु भएको छ मैले पाएको सूचना झुटो होइन भने उहाँ प्रधानमन्त्री जत्तिकै महँगो गाडी कुनै BMW चढ्ने रफु चक्करमा हुनुहुन्छ उहाँ भन्नुहुन्छ अरे यो त मेरो तपस्याबाट प्राप्त भएको पद हो यो चान्चुने पद हो म सब कुरा इन्जोय गर्छु अब आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धेरै धेरै धन्यवाद आजको प्रेस रोहित भण्डारीजीलाई सबैले माया गर्दै यो यसमा जति पनि उहाँ एकदमै राम्रो प्रबुद्ध मिडियाकर्मी हुनुहुन्छ दशकौँ भयो एउटा असल लेखक र राम्रो वक्ता पनि हुनुहुन्छ उहाँका प्रत्येक भिडियोहरू हेरिदिनुहोस् सब्सक्राइब गर्नुहोस् हो सेयर गर्नुहोस् र उहाँलाई भाइरल हुने रफु चक्कर त छैन तर बढीभन्दा बढी साथीहरूले उहाँको भिडियो हेरेर राम्रो पोजिटिभ कमेन्ट दिनुहोला मलाई गाली गरे पनि फरक पर्दैन धन्यवाद धन्यवाद दर्शकवृन्द हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका युवा नेता पुण्य गौतमसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार